नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। स्थानीय तहको 5 वर्षे कार्यकाल आम सर्वसाधारणको समीक्षा बन्दै अपेक्षा अनुसार विकास निर्माण हुन नसकेको सुनसरीका स्थानीयको गुनासो। सञ्चालनको तयारीमा रहेको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन उडान हुने। फागुन 5 गते एरो थाईले परीक्षण उडान भर्ने। स्थानीय सरकारहरूद्वारा स्थानीय स्तरमै पाठ्यक्रम बनाउन सुरु। दाङमा मगर र थारू भाषाको पाठ्यक्रम बनाएर पढाउन समेत सुरु। र बाँकेको खजुरा गाउँपालिकामा निर्माण सुरु गरेको खजुरा औद्योगिक ग्रामको निर्माण कार्य अलपत्र। भएका संरचना समेत चोरी भएपछि स्थानीय चिन्तित। आजको प्रदेश समाचार सुरु गरौं। स्थानीय तहको 5 वर्षे कार्यकालको समीक्षा हुँदै गएको सम्बन्धी समाचारबाट। सरकारले वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरेको छ। स्थानीय तहको समयावधि सकिन लाग्दै गर्दा सोमबार मन्त्री परिषद बैठकले निर्वाचन गर्ने निर्णय गरेको हो। देश संघीय संरचनामा गएपछि स्थानीय स्तरमा विकास हुने आम जनताको अपेक्षा थियो, तर स्थानीय तहको 5 वर्षे कार्यकाल जनताको लागि निराशाजनक भएको आम सर्वसाधारणको बुझाइ छ। एक रिपोर्ट। आदरणीय दर्शकबिन, स्थानीय तहको निर्वाचन भएको पनि 5 वर्ष पुग्न लागिसकेको छ र निर्वाचन फेरि पनि स्थानीय तहको निर्वाचनको लागि सरकारले मिति घोषणा गरिसकेको अवस्था छ र अहिले हेर्ने हो भने स्थानीय तहमा भएका कामहरूलाई लिएर कति राम्रा कुराहरू पनि भएका छन् भने कति नराम्रा कुराहरू पनि भएका छन्। जनताले समर्थन पनि गरेका छन् र भने विरोध पनि जनाएका छन्। विभिन्न स्थानीय तहमा जनताले सेवा कतिको पाइरहेका छन्, सन्तुष्ट छन् कि छैनन्, यो विषयमा हामी आज कुराकानी गर्नेछौँ र हामीसँग एकजना सर्वसाधारण हुनुहुन्छ, आम नागरिक हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। खास गरेर दलहरूसँग निर्माणको योजना के गर्ने भन्ने योजना छैन। चुनाव जित्नेको मात्रै योजना भएको नाताले, जितिसकेपछि के गर्ने भन्ने योजना विहीन भएको नाताले खालि बाटामा गिटी हाल्ने कुरालाई मात्रै विकासको रूपमा बुझ्ने काम भयो। त्यसकारणले यो संहिता पछिको संहिता कार्यान्वयनको क्रममा भएको पहिलो स्थानीय सरकारको रूपमा काम गर्दा योजनाको कार्यकाल बन्नु पर्थ्यो। त्यो योजना कुनै पनि भावी योजना बन्न सकेन। अधिकांश ठाउँमा केही ठाउँहरूमा भए। अब यसले चाहिँ जनताको आँखामा धेरै काम हिजोभन्दा त भएको छ, तर सरकारले दिने सेवा सुविधाहरू जनताले सहज रूपमा पाएका छैनन्। भने जस्तै नीतिगत काम भएनन्, कानुन निर्माणको काम भएनन्, तर विकास निर्माणका केही मात्र काम भए। बाटो निर्माणका कामहरू मात्र केही मात्रामा मात्र भए, पर्याप्त मात्रामा छैन। प्रदेश 1 का स्थानीय तहहरूले चाहिँ विकास निर्माणको काम त्यति गर्न सकेनन्, कानुनहरू निर्माण बनाउन सकेनन्। स्थानीय तह भएन, स्थानीय निकाय मात्र भयो भनेर उहाँले गुनासो गर्नुभयो। त्यसै गरी हामी अर्को एकजना सर्वसाधारणसँग कुराकानी गर्दैछौँ। होइन, मैले देखेसम्म होइन, अब उहाँहरू चाहिँ एमालेबाट टिकट दिएर निर्वाचित हुनुभएको जनप्रतिनिधिहरू हो। उहाँहरूले चाहिँ अब एमालेको जुन नीति कार्यक्रम हो होइन, उहाँहरूले चाहिँ घोषणापत्र हो, त्यो अनुसार 100% त उहाँहरूले गर्नुभएको छ भन्दिनँ म, तर धेरै उहाँहरूले चाहिँ पुरा गर्नुभएको छ जस्तो लाग्छ मलाई। दर्शकबिन, हामी आम सर्वसाधारणदेखि लिएर प्रतिनिधिहरू पनि यस विषयमा के भन्नुहुन्छ, कसरी काम गरिनु भएको छ, 5 वर्ष बित्न लाग्यो, फेरि निर्वाचन आउँदैछ, तपाईँहरूले चाहिँ गरेका प्रतिबद्धताहरू पुरा भयो कि भएनन् भन्ने विषयमा हामी आज स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। र हामीले समग्र रूपमा प्रदेश 1 लाई रिपोर्टिङ गर्ने क्रममा चाहिँ केन्द्रबिन्दु इटरीमा रहेर यतिखेर हामी रिपोर्टिङ गरिरहेको छौँ। हामीसित यतिखेर इटरी उपमहानगरपालिकाको उपमेयर लक्ष्मी गौतम हुनुहुन्छ। हामीले असाध्यै धेरै काम गरेका छौँ। हामीले गरेको कामलाई जनताले अनुभूति गर्नुभएको छ। प्रत्यक्ष जनताले अनुभूति गर्ने गरी हामीले काम गरेका छौँ। गाउँघरमा गएर हेऱ्यो भने यो सोचेकै थिएन हामीले हाम्रो बाटो बन्ला, हाम्रो बाटो कालोपत्रे बन्ला, हाम्रो नजिकको पुल बन्ला, हाम्रो विद्यालय बन्ला, हाम्रोमा चाहिँ वडा कार्यालयको भवन बन्ला, हाम्रो स्वास्थ्य संस्था बन्ला भनेर हामीले सोचेकै थिएन। यति छोटो समयमा तपाईँहरूले यति धेरै काम गर्नुभयो। कोभिडको जोखिममा पनि हाम्रा चाहिँ योजनाहरू सबै सम्पन्न भयो भनेर जनताले प्रत्यक्ष अनुभूति गरेको कुरा हो। काम प्रशस्तै भएको छ। हो दर्शकबिन, स्थानीय तहमा जनप्रतिनिधि आए पछाडि केही कामहरू भएका छन्, कति कामहरू अधुरै रहेका छन्। अब फेरि पनि जनप्रतिनिधिले निर्वाचित भएर आएको 5 वर्ष पुग्न लागेको छ। फेरि पनि सरकारले निर्वाचनको मिति
तय गरिसकेको छ र अब फेरि पनि कस्तो उम्मेदवारहरू आउने, कस्तो जनप्रतिनिधि आउने र कस्ता जनप्रतिनिधिहरू निर्वाचित भएर आउने, यी विषयहरूमा जनताले फेरि पनि निर्णायक मत दिने नै छन् र जनताको भावना बुझेर जनप्रतिनिधिहरू काम गरेका छन् भने पक्कै पनि यिनै जनप्रतिनिधिहरू पनि नदोहोरिएलान् भन्न सकिँदैन। प्राइम टाइम्स टेलिभिजनको लागि सहकर्मी विप्लव कोइरालाको साथ विकल रेग्मी, सुनसरी। अबको पालोमा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान 5 गते हुने सम्बन्धी समाचारबाट। सञ्चालनको तयारीमा रहेको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन उडान गर्न 5 फागुनमा जहाज नेपाल आउने भएको छ। यसबीचमा प्राविधिकहरूले गौतम बुद्ध विमानस्थलमा यान्त्रिक उडान गर्न आवश्यक तयारी गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार कम्पनीले यसअघि दिएको अनुमानित मितिभन्दा 1 साता अगाडि नै नेपाल ल्याउन आग्रह गरिए अनुसार मिति तय भएको हो। क्यालिब्रेसन उडानबाट विमानस्थलको सञ्चालनमा जडान उपकरणहरूले काम गरे नगरेको हेरिनेछ। त्यसपछि विमानस्थलमा नेपाल एयरलाइन्सको जहाजबाट परीक्षण उडान गरिनेछ। गौतम बुद्ध विमानस्थलमा उपकरण जडानसहित प्राविधिक कामको जिम्मेवारी एरोनटिकल रेडियो अफ थाइल्यान्ड एरोथाईले पाएको छ। जहाज ल्याउने र क्यालिब्रेसन उडान गर्ने जिम्मेवारी समेत सोही कम्पनीको हो। नागरिक उड्डयन प्राधिकरणका अनुसार विमानस्थलको भौतिक तर्फको काम 100% पूरा भइसकेको छ। अब प्राविधिक तर्फको परीक्षणको काम सकिएपछि विमानस्थल व्यावसायिक रूपमा सञ्चालनका लागि योग्य बन्नेछ। क्यालिब्रेसन उडानका दौरान कन्ट्रोल टावरको समेत परीक्षण हुनेछ। भैरवा विमानस्थलको काम 21 डिसेम्बर 2014बाट सुरु भएको हो। भैरवामा 3000 मिटर लम्बाइ र 60 मिटर चौडाइको विमानस्थल बनेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले अब त्रिभुवन विमानस्थलको विकल्प समेत दिनेछ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा दाङको स्थानीय तहले स्थानीय पाठ्यक्रम बनाउन थालेको सम्बन्धी समाचारतर्फ लागौं। पछिल्लो समय स्थानीय सरकारले पनि स्थानीय पाठ्यक्रम बनाउन थालेका छन्। दाङको तुलसीपुर उपमहानगरमा पनि त्यसको तयारी थालिएको छ। अहिले पनि तुलसीपुरका केही सरकारी विद्यालयमा मगर तथा थारू भाषाको पाठ्यक्रम बनाएर पढाउन समेत सुरु गरेका छन्। स्थानीय सरकारले आफ्नो ठाउँमा ओझेलमा परेका विविध विषय समेटेर स्थानीय पाठ्यक्रम बनाउन थालेका छन्। तर पाठ्यक्रम निर्माण गर्दा धार्मिक तथा कला संस्कृतिलाई पनि समेटेर बनाउनुपर्ने शिक्षकहरूको माग गरिरहेको छ। यसरी पाठ्यक्रम निर्माण गर्ने क्रममा वैज्ञानिक र गुणस्तरीय हुनुपर्ने शिक्षकहरूको माग छ। सौहार्दपूर्ण वातावरणमा जो आफ्नो गाउँठाउँमा आफ्नो क्षेत्रमा देखिरहेका हुन् त्यसको बारेमा अलि इन्ट्रेस्टेड भएर अलि चासो दिएर र यो त हाम्रै स्थानीय तहको पाठ्यक्रम हो, विषयवस्तु हो, हामीले अन्तको पढ्थ्यौँ भन्ने तरिकाले उनीहरूमा अलिकति कौतूहलता कता कता जाग्ने र अलिकति इन्ट्रेस्ट पनि बढ्ने भएको हुनाले नगरपालिकाले ढिलै भए पनि यो जुन गर्दैछ एकदमै सराहनीय काम गरेको छ। स्थानीय पाठ्यक्रम वास्तवमा यो विद्यार्थीहरूको एउटा एकदम आफैमा सिप चाहिँ प्राप्त गर्नको निमित्त र यहाँको स्थानीय रूपमा भएका पर्यटकीय स्थलदेखि लिएर स्थानीय भाषा, भाषी, धर्म, संस्कृतिको बारेमा विशेष गरेर जोड दिनुपर्छ मेरो मान्यतामा। सामुदायिक विद्यालयमा मात्र नभई निजी विद्यालयमा पनि स्थानीय पाठ्यक्रम भए धेरै फाइदा पुग्ने शिक्षकहरूको भनाइ छ। केन्द्रीय पाठ्यक्रमले स्थानीय स्तरका विषयवस्तु समेट्न नसकेको उनीहरूको भनाइ छ। स्थानीय पाठ्यक्रम निर्माण गरे स्थानीय तहलाई नै जिम्मेवार बनाउने जानकारहरूको भनाइ छ। स्थानीय पाठ्यक्रमको सन्दर्भमा यो अत्यन्तै आवश्यक छ, किनभने केन्द्रीय पाठ्यक्रमले गाउँघरका लोकल कुराहरू, स्थानीय कुराहरू समेट्न सकेन। त्यसैले सङ्घीय सरकारले पनि त्यो संविधानमा पनि उल्लेख छ, सङ्घीय सरकारले पनि तिमीहरूले यसको 20% चाहिँ भागलाई समेटेर आफ्नो स्थानीय आवश्यकता के हो त्यहाँकै स्थानीयको सहभागितामा, सरकारवालाहरूको सहभागितामा तपाईँहरूलाई के विषयवस्तु राखेर पाठ्यक्रम बनाउँदा उपयुक्त हुन्छ त्यो छुट तपाईँहरूलाई छ।
तुलसीपुर उपमहानगरपालिकाले आफ्नो पहिचान दिनको लागि पाठ्यक्रम बनाउन लागेको जनाएको छ। पाठ्यक्रम बनाउन समस्या भए तापनि कार्यान्वयनमा चुनौती नभएको उपमहानगरको भनाइ छ। यो हामीलाई चाहिँ के अरे तुलसीपुर उपमहानगरपालिकाले के अरे स्थानीय स्तरमा आफ्नो आवश्यकताको पहिचान गर्नका लागि आफ्नो परिचय चाहिँ पहिचान दिनका लागि चाहिँ तुलसीपुर उपमहानगरपालिकाले स्थानीय पाठ्यक्रम बनाउन एउटा आवश्यकता रह्यो। त्यति मात्रै भएन, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले पनि के परिकल्पना गरेको छ भन्दाखेरि 4वटा विषय चाहिँ विद्यालय तहमा राष्ट्रिय पाठ्यक्रमले बनाएर अथवा राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रले चाहिँ बनाएर छोडिदिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकामा मात्र 83वटा सामुदायिक र 68वटा निजी विद्यालयहरू रहेका छन्। अबको पालोमा दाङ जिल्ला लागु औषध कारोबारको केन्द्रबिन्दु बन्दै गएको सम्बन्धी समाचारतर्फ लागौं। पछिल्लो समय दाङ जिल्ला लागु औषध कारोबारको केन्द्रबिन्दु बन्दै गएको छ। पहाडी जिल्ला सल्यान, रुकुम, रोल्पा लगायत अन्य जिल्लाहरूबाट लागु औषध पदार्थ दाङ हुँदै ओसार पुसार हुँदै आएको छ। लागु औषधको कारोबार बढेपछि दाङ प्रहरीले सक्रियता बढाएको छ। सोमबार मात्र दाङ प्रहरीले ठूलो मात्रामा लागु औषध सहित 2 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। लागु औषध चरेस सहित 2 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रुकुमको भूमे गाउँपालिका 9 स्थित सुनवाङ घर भई हाल घोराही नयाँ बस पार्कमा बस्ने 50 वर्षीय दलबहादुर कामी र 18 गिट्ठेपानी बस्ने 59 वर्षीय कर्णबहादुर पुन रहेका छन्। उनीहरूलाई आइतबार राति 11:30 बजेको समयमा दलबहादुर कामीको कोठाबाट 7 किलो 779 ग्राम लागु औषध चरेस सहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। लुकाई छिपाई कोठामा चरेस राखेको छ भन्ने गोप्य सूचनाको आधारमा प्रहरी टोलीले चरेस सहित पक्राउ गरेको हो। मुकुन्द प्रसाद रिजालको कमानमा एउटा टोली विशेष टोली फर्किएको थियो र त्यही टोलीले यो बस्तार यो राई 14 बस्तारबाट 779 ग्राम लागु औषध चरेससहित 2 जना मान्छेहरूलाई चाहिँ हामीले पक्राउ गरेका छौँ। यी पक्राउ गरेका मान्छेहरूलाई हामीले कारवाही पनि गरेका छौँ। पाठ्यक्रमको बोरामा हरियो पोलिथिनभित्र लामो चेस्टो पोका बनाएर राखेको अवस्थामा 16वटा चरेसका प्याकेट र 3वटा मोबाइल बरामद गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका कामी र पुनको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अन्तमा बाँकेको खजुरामा निर्माणाधीन अवस्थामा भएको औद्योगिक ग्रामको निर्माण कार्य अलपत्र परेको सम्बन्धी समाचारतर्फ लागौं। बाँकेको खजुरा गाउँपालिकामा निर्माण सुरु गरेको खजुरा औद्योगिक ग्रामको निर्माण कार्य अलपत्र परेको छ। सरकारको एक स्थानीय तहमा एक औद्योगिक ग्राम बनाउने नीति अनुसार केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा औद्योगिक ग्राम निर्माणको काम सुरु भएको हो। तर समयमा निर्माण कार्य अगाडि नबढेका कारण भएका संरचना समेत चोरी हुन थालेका छन्। एक रिपोर्ट। अहिले हामी बाँके जिल्ला खजुरा गाउँपालिका वडा नम्बर 6 मा आइपुगेका छौं, जहाँ औद्योगिक ग्राम निर्माण भइरहेको छ। बाँकेको खजुरा गाउँपालिका 6 मा करिब 21 बिघा ऐलानी जमिनमा 31 करोड 30 लाख 21 हजार अनुमानित लागतमा औद्योगिक ग्रामको निर्माण कार्य सुरु भएको हो। निर्माण कार्यको पहिलो चरणमा 92 लाख रुपियाँको लागतमा तारबार तथा चौकीदार भवन निर्माण कार्य सम्पन्न भएको थियो। बिना सूचना पाटी औद्योगिक ग्राम निर्माण कार्य सुरु गरिएको थियो। तर बन्दै गरेको औद्योगिक ग्रामको जिम्मेवारी र रेखदेखको जिम्मा कसैले नलिँदा निर्माण भएको संरचना समेत चोरी हुँदै गएको छ। निर्माण हुँदै गरेको संरचनाको रेखदेखको जिम्मा स्थानीय तहले लिनुपर्ने स्थानीयले माग गरेका छन्। अहिले जुन वडा कार्यालय वडा नम्बर 6 ले जिम्मेवार लिनुपर्ने र गाउँपालिकाले जिम्मेवार रेखदेखको जिम्मेवारी लिनुपर्ने हो, त्यो चाहिँ लिएको छैन। किनकि यो अवस्थामा लगभग 90-92 लाख रुपियाँ अहिले यो निर्माण स्थलमा खर्च भइसकेको छ र अहिले वडा नम्बर 6 को गैर जिम्मेवारीका कारण यो झ्याल ढोकाहरू यहाँ चोरी भएको छ। यो चोरी भएको कारणले गर्दा यसमा सम्पूर्ण जिम्मेवारी गाउँपालिकाले लिनुपर्छ।
औद्योगिक ग्राम निर्माणका लागि सुरुवाती समयमा 92 लाखको सम्झौता गरी पहिलो चरणको उपभोक्ता समिति मार्फत काम अगाडि बढेको थियो। सुरुवाती समयमा योजना अनुसार 2100 मिटरको तारबार, चौकीदारको 4 कोठे भवन र 400 मिटरको बाटो सम्पन्न भएको थियो। तर निर्माण भएको संरचनाको संरक्षण तथा रेखदेख नहुँदा संरचना सामग्रीहरू चोरी हुँदै गएका छन्। तर गाउँपालिकाले पटक पटक अनुगमन गरेर आफूले गरेको कामको मूल्याङ्कन गरेर फर्स्यौट गरेको दाबी गरेको छ। जुन गतिमा यो काम कार्य सम्पन्न हुनुपर्ने त्यो गतिमा भएको छैन। अहिले चाहिँ गठबन्धनको सरकार आइसकेपछि खै अहिले बजेटको निकासा कोही पनि थाहा भएको छैन। अब हामी जोरदार चाहिँ रूपले माग गरेका छौँ प्रदेश सरकारलाई पनि केन्द्रीय सरकारलाई पनि। अब यो छिटोभन्दा छिटो यो कार्य सम्पन्न गर्नको निमित्त स्थानीय सरकारले पनि त्यहाँ लागत सहभागिता अन्तर्गत लगानी गर्न हामी पनि तयार छौँ। प्रदेशले पनि गरिदिनु पर्यो, सङ्घीय सरकारले पनि गर्नु पर्यो। औद्योगिक ग्राम निर्माणका लागि झण्डै 32 करोडको लागतमा डिपिआर समेत तयार भइसकेको थियो। कार्य सम्पन्न गर्ने मिति 3P मोडालिटीमा गर्ने सङ्घीय सरकारको योजना अनुसार अगाडि बढेको थियो। तर गठबन्धनको सरकार आएपछि बजेट नआएको कारण निर्माण कार्यमा ढिलाइ भएको निर्माण समितिले जनाएको छ। गाउँपालिकाको जिम्मेवारी हो, गाउँपालिकाको चाहिँ जिम्मेवारी सम्पूर्ण जिम्मेवारी हो। त्यहाँ चौकीदारी गर्ने, बचाउने, जोगाउने सबै गाउँपालिकाको जिम्मेवारी हो। मैले काम गरेको चाहिँ नि जिम्मेवारी पुरै चाहिँ नि काम भ्याएर चाहिँ नि छनौट गराएर एकदम राम्रो काम गर्नुभएको छ। एकदम राम्रो काम गरेको छु मैले। गाउँपालिका पनि 3 चोटि अनुगमन गरेर चाहिँ नि हाम्रो कामको मूल्याङ्कन गरेर चाहिँ नि छनौट गरेको। निर्माण भएको संरचना चोरीका विषयमा स्थानीयको नाम किटानी गरी मुद्दा समेत चलाएको समितिले जनाएको छ। औद्योगिक ग्राम निर्माण सम्पन्न भए स्थानीयले रोजगार पाउने आशा समेत गरेका थिए। तर निर्माणको काम अल्पत्र हुँदा स्थानीय समेत निराश भएका छन्। पहिलो चरणको निर्माण कार्य सम्पन्न भइसके तापनि यहाँ लगाएको तारबार भत्किने अवस्थामा रहेको छ। त्यसै गरेर निर्माण भएको चौकीदार भवनको पनि झ्यालढोकाहरू चोरिएको। यसको सम्पूर्ण जिम्मेवारी गाउँपालिकाले लिनुपर्ने, तर गाउँपालिकाको गैर जिम्मेवारीपनका कारण यस्तो अवस्था रहेको स्थानीयहरूले बताएका छन्। प्राइम टाइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहको 5 वर्षे कार्यकाल सर्वसाधारणको समीक्षा बन्दै अपेक्षा अनुसार विकास निर्माण हुन नसकेको सुनसरीका स्थानीयको गुनासो। सञ्चालनको तयारीमा रहेको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन उडान हुने। फागुन 5 गते एरो थाईले परीक्षण उडान भर्ने। स्थानीय सरकारहरूद्वारा स्थानीय स्तरमै पाठ्यक्रम बनाउन सुरु। दाङमा मगर र थारू भाषाको पाठ्यक्रम बनाएर पढाउन समेत सुरु। र बाँकेको खजुरा गाउँपालिकामा निर्माण सुरु गरेको खजुरा औद्योगिक ग्रामको निर्माण कार्य अलपत्र। भएका संरचना समेत चोरी भएपछि स्थानीय चिन्तित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।